रेडियो पावर घटना विषयको सशक्त संवाद। प्रणव खरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु। धन्यवाद भूपालजी। व्याख्या विश्लेषण पृष्ठभूमि मैले एउटा तयार पारेको छ। यो बेला चाहिँ मानिसहरू, म यसो देहात गाउँ गाउँ पुगेर पनि हेरेको छु, बुझेको छु, राजनीतिका कारण मात्र ऊ निराश र तनावमा छैन, अनेक कारण होला। मान्छे कुनै न कुनै रूपमा कुण्ठा, निराशा र एक हिसाबले वितृष्णाको तहमा उपुगेको जस्तो, आत्मबलले नभएको अवस्थामा पुगेको हो कि आभास हुन्छ। यो मनोविज्ञानको कुरा गर्दैछु म। यो के कारणले भइरहेछ कि यो मैले अलिक बढी यसलाई अतिरञ्जित गर्दैछु कि के? तपाईँ त समाजशास्त्री, के बुझ्नु भएको छ नेपाली समाजको, किन यो भइरहेछ? प्रश्नको लागि धन्यवाद। हामीले यो प्रश्नलाई दुई तरिकाबाट हेर्यौँ भने यसको अलि विहङ्गम उत्तर आउँछ होला। हजुर, पहिलो चाहिँ नेपाली समाज भनेर हामीले जे चिजलाई भनिरहेछौँ त्यो के हो, त्यो कहाँ छ, त्यो मैले के हो र कहाँ छ भन्नाले, त्यो यो विश्व मानचित्रमा अहिलेको तात्कालिक नेपाली समाज कुन अवस्थितिमा छ, कुन ऐतिहासिक मोडमा उभिएको छ, कुन वैश्विक परिस्थितिमा यो नेपाली समाज उभिएको छ र यसभित्रका आन्तरिक द्वन्द्वहरू र आन्तरिक उतार चढावहरू कसरी गइरहेछन् भन्ने कुरा अलिकति बुझ्नुपर्छ होला। मैले थोरै यो पृष्ठभूमि राखेर रा, अनि तपाईँको प्रश्नको उत्तर दिने प्रयास गर्छु। नेपाली समाजमा नैराश्यता बढेको, विशेष गरी आर्थिक रूपमा र सामाजिक रूपमा पनि उत्साह त्यति नआइरहेको र राजनीतिक रूपमा पनि त्यति धेरै उज्याला पाटाहरू नदेखिएको भन्ने एउटा संकथन हामी कहाँ व्याप्त छ। यद्यपि यसको कारण चाहिँ यो पूर्ण रूपमा सत्य कुरा चाहिँ होइन, किनभने त्यसो भन्नाले यसमा केही आंशिक सत्यता छन् भन्नेतिर मैले इङ्गित गरेको। मैले के भन्न खोज्दैछु भने नेपाली समाज गएको 30 वर्षमा, मैले 46 पछिको पिरियडलाई अलिकति मैले यहाँ दृष्टिगोचर गर्न चाहेँ, गएको 30-35 वर्षमा नेपाली समाजमा व्यापक परिवर्तन भए। व्यापक तपाईँले त्यो सामाजिक रूपमा हाम्रो पारिवारिक संरचना हेर्नुहोस्, त्यो व्यापक न्युक्लियर फ्यामिलीतिर ओरिएन्टेसन भयो। दोस्रो तपाईँको बसाई सराईको क्रम हेर्नुहोस्, क्रमिक रूपमा गाउँबाट सहर र सहरबाट विदेश हुने र नेपालभित्र पनि तीव्र रूपमा सहरीकरणको प्रक्रिया बढेको। तेस्रो, आर्थिक उपजको नयाँ नयाँ आधारहरू कृषि मात्रै नभइकन नयाँ नयाँ आधारहरू तय भएको। यस कारणले यो सबै पृष्ठभूमिमा राजनीति पनि त्यही अनुसारले बदलिएको। यो सबैले गर्दाखेरि यसले एक प्रकारको सामाजिक प्रक्रियालाई अगाडि बढायो। हामी जुन सामाजिक नैराश्यता मात्रै छ भन्छौँ, मलाई लाग्दैन सामाजिक नैराश्यता मात्रै छ। तपाईँले गएको 35 वर्षमा हेर्नुहुन्छ भने मान्छेले नयाँ नयाँ कामहरू गरेका छन्, चाहे त्यो देशभित्र हुन् चाहे त्यो देश बाहिर हुन्। तर यद्यपि नेपालको राजनीतिक दल र राजनीतिक समग्र राजनीतिक क्लास, पोलिटिकल क्लास, त्यो पोलिटिसियन, त्यो राजनीतिज्ञ होला, त्यो नोकरसाही होला, त्यो कर्मचारी तन्त्र नोकरसाही होला, तपाईँको त्यस पछाडि तपाईँको मिडिया पनि होला, मिडिया पनि सत्ताको एउटा, म चाहिँ त्यसलाई सत्ताको एउटा पर्मनेन्ट एक्टर मान्दछु, यी सबै होला। यी सबैले बेला मौकामा आफ्नो भूमिका निभाएका छन् र बेला मौकामा भूमिका निभाउनबाट चुकेका छन्। भूमिका निभाउँदाखेरि चाहिँ उत्साह बढेको छ। तपाईँ हेर्नुहोस्, अहिले तपाईँ नेपालको अर्थतन्त्र व्यापक भएको छ, नेपालको तपाईँको आर्थिक आधारहरू बढेका छन् यी 30-35 वर्षमा। यद्यपि गएको 17-18 वर्षमा चाहिँ हाम्रो पोलिटिकल क्लासले जुन खालको एक्सट्र्याक्सन गर्छ, तपाईँको रिसोर्सको एक्सट्र्याक्सन गर्छ, त्यो एक्सट्र्याक्सन गर्ने प्रक्रिया चाहिँ अलि व्यापक भएको भएर जनतामा त्यो आर्थिक रूपमा अलिकति नैराश्यता बढेको, किनभने त्यसले अवसरहरूको सिर्जना कम गरेको। 90 को तुलनामा तपाईँले 46 को परिवर्तन र तपाईँले 62-63 को परिवर्तनलाई तपाईँले कम्पेयर गर्नुहुन्छ भने 46 को परिवर्तनले नयाँ आर्थिक आधारहरू, अपर्च्युनिटीहरू क्रिएट गर्यो जुन 62-63 को आन्दोलनपछि हुन सकेन। त्यो नभइसक्दा र त्यो क्रमिक रूपमा तपाईँको क्षयीकरण हुँदै जाँदा मान्छेहरू बाहिर जाने र यहाँ केही पनि छैन भन्ने खालको भाष्य निर्माण भयो। यद्यपि यो नेपालका कारणले मात्र भइरहेको छैन र यो नेपालमा मात्रै भइरहेको छैन, हामी जुन अघि मैले भने जुन वैश्विक परिस्थितिमा हामी बसिरहेका छौँ, जहाँ ग्लोबल माइग्रेसनको ट्रेन्ड चाहिँ तपाईँको बाहिर जाने, आफू बसेको ठाउँभन्दा बाहिर जाने र कर्म गर्ने र पर्मनेन्ट थलो बनाउनु चाहिँ, यो पर्मनेन्ट फेनोमेनन हो। तपाईँको भूमण्डलीकरणको नयाँ स्वरूप हामी देखिरहेछौँ। त्यस अन्तर्गत नेपालीहरू बाहिर गइरहेछन् किनभने 46 को परिवर्तनले नेपालीहरूको आकाङ्क्षालाई त वैश्विक बनाइदियो र त्यो त नेपालभित्रको सीमित स्रोत साधनले पुरा गर्ने स्थिति थिएन। फेरि यो सहरको हकमा मात्रै होइन है, तपाईँको हामी जुन आइटीको जुन हामी कहाँ एउटा रेभोल्युसन नै आयो, त्यो वैश्विक रेभोल्युसनसँगै हामी पनि त्यसमा जोडियौँ, त्यसले चाहिँ अब गाउँ गाउँमा त्यो एस्पिरेसन चाहिँ पुऱ्यायो।
त्यो तपाईँको होइन, त्यसकारण मान्छे बाहिर गइरहेछ। अब मान्छे बाहिर जानु आफैमा राम्रो हो या होइन, अघि तपाईँले आफ्नो भन्ने क्रममा पृष्ठभूमिमा भन्नुभयो कि मान्छेको जनसङ्ख्या पनि घट्दैछ, अब त्यसका त आफ्नै कारणहरू छन्। त्यस भएर मैले चाहिँ यो अहिलेको नैराश्यतालाई चाहिँ मैले क्षणिक भनेर बुझ्छु। त्यसको किनभने कुनै पनि सामाजिक प्रक्रियाको विविध पाटा हुन्छ, दुई मात्र होइन। जस्तो अब 7 साल भन्दा पक्कै 45-46 त्यो आफै प्रोग्रेसिभ हो, 62-63 समाजको भनोट नै त्यसरी गएको छ। यो त स्वत बनिने प्रक्रिया अन्तर्गत पनि कतिपय कुरा त त्यसले पनि निर्धारण गर्छ नि त। मान्छेको चेतनाको स्तर बढेको छ, शिक्षामा रिफर्म आएको छ, तपाईँको खानपिन जीवनशैलीमा पनि त रिफर्म आएको छ। यो त ड्रास्टिक चेन्ज छ, यो त ठुलो चेन्ज छ नि। तर प्रश्न के आउँछ भन्दाखेरि, राजनीति र समाज परिवर्तनको जो गति छ नि, स्पिड, हजुर, त्यो स्पिड चाहिँ तपाईँ म यहाँ तिन कुनेमा बसेर कुरा गर्दैछौँ, हामी जानु छ धुली खेल होइन, त्यो समाज र राजनीतिको गतिको स्पिड चाहिँ तिन गुने छ। मान्छेको आकाङ्क्षा र परिवर्तनको पर्सनल एफोर्टबाटै भएको स्पिड र गति चाहिँ त्यो साँगा पुगिसक्यो के, यसले त ड्रास्टिक चेन्जमा त्यो किसिमको निराशा त उत्पन्न गराएको छ नि। यो किन भइरहेको छ तपाईँ, मैले यो गलत भने होइन, तपाईँको अब्जर्भेसन एकदम सही हो, त्यसलाई म अलिकति मिलाएर भन्छु। नेपाली समाजको गएको तपाईँले 75 वर्षकै इतिहास हेर्नुहुन्छ, नेपाली राजनीति भन्दा नेपाली समाजको चेतना चाहिँ अगाडि छ, हाम्रो जनरली बुझाइ के छ भने राजनीतिले समाज डोराउँछ। तर तपाईँले नेपाली राजनीतिको ऐतिहासिक अवलोकन गर्नुभयो भने नेपाली राजनीतिलाई समाजले त्यस्तो त म भन्दिनँ, त्यसमा अलिक पछाडि आउँला मैले। यो किन भने हाम्रो समाजको बनोट कस्तो छ, त्यो अर्थमा हामी इन्फर्मल सिस्टम्समा काम गर्छौँ हजुर, र हामी बिस्तारै त्यो फर्मल हुने प्रक्रियामा छौँ। मैले राज्य स्तरबाट हुने एफर्टहरूको कुरा गर्दैछु, अनि अघि पनि मैले भने जब जति जति हामी वैश्विक हुँदै जान्छौँ, ग्लोबल हुँदै जान्छौँ, त्यति त्यति हामी फर्मलतिर जान्छौँ। तर हाम्रो यावत बोलीचाली चलन चल्ती चाहिँ हाम्रो इन्फर्मल, त्यो इन्फर्मेलिटीलाई चाहिँ राज्यले स्वाभाविक रूपले ग्रहण गर्न सक्दैन, किनभने त्यो उसको नेचरै होइन, ऊ चाहिँ फर्मल चाहिन्छ। त्यही भएर हाम्रो व्यापक समाज त राज्यभन्दा ठुलो छ नि, राज्य त एउटा सीमित एउटा दायरामा रहन्छ, समाज तपाईँको वैश्विक छ, हाम्रो आजबाट होइन, झन्डै 200 वर्षदेखि हाम्रो समाज वैश्विक छ, ग्लोबल छ, मान्छे आज मात्रै विदेश गएका होइन। यो दुईटा बीचको त्यही त, यो दुईटा बीचको तालमेल नमिल्दाको यो ग्याप हो र यो तालमेल चाहिँ धेरैवटा समाजमा मिल्दैनन् है। तपाईँले यदि मिल्दैनन् भन्ने शब्द प्रयोग गर्नुहुन्छ भने त्यो जेनरली त हामी कम्पेरिटिभली राम्रोसँग तुलना गर्छौँ राम्रो हुनका लागि, यसरी बुझौँ न, नेपालीहरूले जेनरली तुलना गर्ने युनाइटेड स्टेट्स अफ अमेरिका, अहिले अमेरिकामा तपाईँले अहिले अमेरिकन राजनीतिलाई हेर्नुभयो र अमेरिकन समाजलाई हेर्नुभयो भने त्यहाँ के मुद्दाले चाहिँ ग्रहण गरिरहेछ, प्रमुखता पाइरहेछ भन्दाखेरि, उदाहरणको लागि हामी कहाँ अमेरिकाभित्र जब क्रिएट भएन, किनभने सबै जब अफसोर गए, बाहिर गए, यहाँ छैन। गाउँलाई त्यहाँ पनि गाउँको प्रश्न आइरहेको छ कि, यहाँ मात्रै होइन, त्यो रुरल अमेरिकालाई निग्लेक्ट गरियो होइन। हामी 2001 युद्धमा छौँ, 23-24 वर्ष भइसक्यो, पैसा हामी त्यता खर्च गऱ्यौँ, भित्र हामीले पैसा खर्च गरेनौँ, यी सबै मुद्दा त त्यहाँ पनि छ। भनेपछि अमेरिकन राजनीतिलाई अर्को महत्त्वपूर्ण मुद्दा अहिले अमेरिकन समाजमा र राजनीतिमा तपाईँको एबोर्सन गर्न पाइन्छ कि पाइँदैन भनेपछि, जुन कुरा 60 को दशकमै अमेरिकामा एकचोटि एकदम चर्को रूपमा आएको थियो, 60 यता अहिले फेरि आइरहेको छ। भनेपछि कुनै पनि समाजको तालमेल त्यसको राजनीतिसँग नहुनु चाहिँ त्यति नौलो कुरा होइन, तर हामीले बुझ्नुपर्ने र हेर्नुपर्ने कुरा चाहिँ त्यो तालमेल नहुने कुरामा कन्सिस्टेन्सी छ कि त्यहाँ चाहिँ ग्यापहरू जिगज्यागहरू धेरै छ। त्यो कन्सिस्टेन्सी छ भने त्यो हामीले एउटा समाजको गति चाहिँ बुझ्न सक्छौँ, तर त्यसमा त्यो कन्सिस्टेन्सी छैन भने चाहिँ अनि हामीले अलिकति हामी कहाँ के त यो जिगज्याग बढी छ कि एउटा खालको तालमेलको स्थिरता छ। मैले चाहिँ यो तालमेल नहुने कुराको स्थिरता देख्छु, तालमेल नहुने कुराको स्थिरता देख्छु, अर्थात् त्यो जिगज्यागै भयो। त्यो स्थिरता किन छ भने, अथवा त्यसमा युनिफर्मिटी किन छ भने, नेपाली समाज त आज मात्रै होइन, हेर्नुहोस् तपाईँको गएको 200 वर्षदेखि लाहोर जानेदेखि लिएर दुनियाँ तपाईँको पूर्वोत्तर भारतमा जाने, बर्मा जानेदेखि लिएर नजिक र बाहिर विदेश जाने तपाईँको छ। दोस्रो कुरो, नेपाली समाजमा रहेका मान्छेहरूले आफ्नो जीविकोपार्जनको लागि राज्यसँग धेरै बेर आश्रित भएका छैनन्,
जतिखेर राज्य एकदम जब्बर स्थितिमा राज्य थियो, हजुर, तपाईँले राणाकालीन समयको इतिहास हेर्नुहोस् या त्योभन्दा अगाडिको इतिहास हेर्नुहोस्, जतिखेर राज्यको पहुँच हामीलाई लाग्छ जब्बर थियो, त्यतिखेर पनि मान्छेहरू स्टेटलाई स्केप गरेर आफ्नो आफ्नो जीविकोपार्जन गर्न बाहिर जान्थे, त्यतिखेर पनि नैराश्यता थियो। तर त्यो नैराश्यताको आधार र अहिलेको नैराश्यताको आधारहरू, यदि त्यसलाई नैराश्यता मान्ने हो भने, ती फरक छन्। त्यसो भए ग्लोबल मार्केटमा अहिले नेपालीको एक्सिस बढो भनेर पोजिटिभ एङ्गलबाट त्यसरी पनि हेर्नु, त्यसरी पनि हेर्न सकिन्छ नि। तपाईँ नन रेजिडेन्स नेपालीजहरूको सङ्गठन चाहिँ तपाईँको विश्वभरि खुलेको छ, त्यो त मैले संस्थागत राजनीतिक रूपमा गैर आवासीय नेपालीहरूको कुरा गरेँ, तर गैर आवासीय नेपालीहरू विश्वभरि फैलिसके, अफ्रिकादेखि लिएर विभिन्न ठाउँमा छन्। तपाईँको अब साबिकको ठाउँको त मैले यहाँ चर्चै गर्नु परेन, त्यो भनेको चाहिँ नेपालीहरूको कपासिटी पनि बढेको हो, होइन? यद्यपि यो सबै भनिरहँदा नेपाली समाजमा नैराश्यता छैन, त्यसले समस्या पैदा गरेको छैन भन्ने कुरालाई मैले नकार्दिनँ। यद्यपि मेरो लागि यो छेडीको मैले यो कुन सन्दर्भमा भन्दैछु भने, तपाईँले गएको 70-75 वर्षको इतिहासमा नेपाली समाज र राजनीति र संस्कृतिलाई अवलोकन गर्नु हो भने चाहिँ यो तपाईँले छेडिक देख्नु। ओके, अब अर्को पाटो चाहिँ मान्छेको जीवन र समाजको, त्यो हुन त मानिस बिचको रिफ्लेक्ट नहुने हो त्यो सोसाइटी, धेरै मानिसहरू, एउटा मानिस सानो हुँदा ऊ घरमा नैतिक शिक्षा त्यो सबै चिज चालचलनबाट प्रेरित छ भने, सानोमा पूजापाठ आदि इत्यादि यो एउटा संस्कार दिँदै लगियो, अनि बिचमा ऊ आफ्नो तालमा हुन्छ, आफ्नो आफै आत्मनिर्भर हुँदा, अब लाइफको रिटायरमेन्ट तिरको पेरिफेरीमा आएपछि सत्सङ गर्ने, धर्म कर्म यो पाटो, सोसाइटी समाजसेवा भनेर त्योतर्फ हिँडेको जस्तो, हाम्रो समाज चाहिँ अब बिचको एउटा र्युमर क्रिएट हुन्छ, अनि फेरि यो बेला अलिक राइटिस्ट भए जस्तो नि पछाडि फर्के जस्तो, रियुनियनहरू हुने धर्मको जातिको के क्लस्टर वाइज रियुनियन, यो पाटोतर्फ नेपाल मात्र संसार नै त्यो कुनै न कुनै रूपमा त्यो शासकबाट पनि बढी प्रेरित होला, होइन? यो किसिमको चाहिँ फेरि किन छ यो समाजको यो टर्न हुने, यो के हो समाजको यो कस्तो खालको विशेषता, यो टर्न किन भइरहेको छ? यो एउटा महत्त्वपूर्ण प्रश्न तपाईँले यहाँ उठाउनु भएको छ, यसलाई हामीले यसरी बुझौँ, कुनै पनि समाज एउटै गतिमा त अवश्य हिँड्दैन र एउटै ऐतिहासिक क्रममा पनि हिँड्दैन, कुनै र यो दाहिने ढल्किने या देब्रे ढल्किने या बिचमा उभिने, लेफ्टमा जाने, राइटमा जाने या सेन्टरमा उभिने भन्ने कुरा चाहिँ तात्कालिक ऐतिहासिक परिस्थितिले त्यसलाई निर्धारण गर्छ। तपाईँको खास खास कारणले गर्दाखेरि समाज खास खास कोल्टे फेर्ने हो। उदाहरणका लागि अहिलेको म अहिलेको परिस्थितिबाट गएँ, नेपालको राजनीतिमा वामहरूको वर्चस्व जस्तै देखिन्छ, आफूलाई वाम भनेर चिनाउन या रुचाउनेहरूको संख्या उल्लेख्य रहेको अहिलेको राजनीतिक परिस्थितिमा किन समाज दाहिने ढल्क्यो होला भन्ने प्रश्न यदि हामीले सोच्यौँ भने, नेपाली राजनीति र समाजभित्रको अन्तर्द्वन्दलाई हामीले अलिकति बुझ्ने, जबकि वर्चस्व छ 60-70% झन्डै चुनावै छ, होइन? उहाँहरू वाम भनेर आफूलाई चिनाउने र वाम झुकाव राख्नेहरूलाई जोड्ने हो भने दुई तिहाई प्रगतिशीलको वकालत गर्नेहरूको संसार देशमा चाहिँ फेरि समाज चाहिँ राइटिस्टतिर गइरहेको देखिन्छ। यसको दुईटा कारण छ, दुईटा भन्दा यसको यावत कारण छन्। हजुर, तपाईँले यही टेकोबाट जाने हो भने, वाम राजनीति गर्छु भनेर आएका मानिसहरू 46 परिवर्तन पछि जब तत्कालीन वाम शक्ति, विशेष गरी अहिलेको नेकपा एमाले लगायतको वाम शक्तिहरू जब विभिन्न खालको राजनीतिमा आए, सबै खाले एकै खालको, सबै वामहरू एकै खालको राजनीतिमा आएनन् होइन, हामीलाई थाहै छ यो कुरा, आए त्यतिखेरको विश्व परिवेश पनि हामीले बुझ्नुपर्छ। सोभियत युनियनको पतन पछाडि अमेरिकीहरूको एक छत्र जुन राज एउटा केही समय रह्यो, त्यो बेला उनीहरूले नेपाल लगायत विश्वका धेरै ठाउँमा रहेका, विशेष गरी एसियामा रहेका वामपन्थी आन्दोलनहरूलाई चेन्ज गर्ने, त्यसलाई कोटनको डेमोक्रेटाइज गर्ने भनेर, मलाई लाग्छ त्यो प्रक्रियाबाट जाँदाखेरि नेपालको वाम आन्दोलन पनि त्यो प्रक्रियाबाट गयो र त्यसले आफ्नो राजनीतिक क्यारेक्टर चाहिँ लुज गर्यो। त्यो चाहिँ त्यसले के गर्यो भने, त्यो सोसल मुद्दालाई, उदाहरणका लागि त्यसले एनजिओको नजरबाट हेर्न थाल्यो, किनभने त्यो त्यही समय हो 1990 पश्चात जब विश्वभरि एनजिओ मार्फत चाहिँ नन गभर्मेन्टल अर्गनाइजेसन मार्फत चाहिँ तपाईँले विकास गर्ने, राज्यको साझेदार बन्ने भन्ने अवधारणा आयो र यो काममा चाहिँ नेपालका वामपन्थी शक्तिहरू, एक खालको वामपन्थी फोर्सेसहरू साथमा रहे। त्यस कारणले गर्दाखेरि नेपालको वाम आन्दोलन, विशेष गरी त्यो तत्कालीन नेकपा मालेबाट एमाले भएर राजनीति गर्न आएका शक्तिहरूले कालन
मध्यन्तरमा गएर राजनीतिक मुद्दा चाहिँ लुज गरे, उहाँहरूसँग मुद्दा त रह्यो तर त्यसलाई पोलिटिकली आर्टिकुलेट गर्ने उहाँहरूसँग क्यापेसिटी रहेन। उदाहरणको लागि छुवाछुतको मुद्दा नेपालको जबरजस्त मुद्दा हो, त्यसलाई पोलिटिकल सल्युसनतिर लानका लागि हामीले उठाउनु पर्ने प्रश्न पोलिटिकल भनेर त स्टेटमा मात्रै होइन कि तपाईँले घर परिवारमा, जस्तो घर परिवार समुदाय अनि राज्य तिनवटा कम्तीमा तिनवटा लेभलमा जोडिनु पर्थ्यो। तर यो के गरियो भने हामीले राइट बेस्ड एप्रोच भनेर गयौँ, त्यो ठिकै होला, त्यो ठिकै पनि हो, तर त्यो कहाँनेरि गऱ्यौँ भने त्यो हामीले अलिकति कोठे बहस र अलिकति बहस पनि अलि रेडिकल खालको, किनभने तपाईँले यदि कन्स्टिट्युसनल फ्रेमवर्कभित्र काम गर्न चाहनुहुन्थ्यो त्यो विषयहरूलाई, जबकि तत्कालीन नेकपा माले त्यो कुरा मानेर आएको थियो गर्ने हो भनेर आइसक्यो, त्यो काम नगरेर तपाईँले ग्लोबल डिस्कोर्सलाई लिएर आउनुभयो र ग्लोबल डिस्कोर्स हाम्रो लोकल रियालिटी कहिलेकाहीँ धेरै ठाउँमा मेल खाँदैन, मेल खाँदैन। यो फेरि नेपालको मात्रै सन्दर्भमा होइन, धेरैवटा एसियाका धेरैवटा तत्कालीन समयहरूमा यो डिस्कोर्स भएको छ। यसले गर्दाखेरि पोलिटिकल क्यारेक्टर लुज गर्यो, अनि लुज गर्दै गर्दै अब तपाईँले वाम एजेन्डा तपाईँले अल्टिमेटली लुज गर्दै गइसकेपछि त तपाईँले पाउने एजेन्डा, तपाईँसँग रहने एजेन्डा के हो त भनेको, विश्वभरिका वामहरू जो यो प्रक्रियाबाट गए तपाईँ हेर्नुहुन्छ भने उनीहरू दक्षिणपन्थी किताबमा ढल्किएका छन्। हजुर, त्यो भनेको तपाईँले संस्कृति, तपाईँले परापूर्व कालका कुरा गर्ने होइन, अङ्ग्रेजीमा टाइम इमेमोरियल भन्छ, अब त्यो टाइम चाहिँ कहिले पनि इमेमोरियल हुँदैन क्या, टाइम चाहिँ जहिले पनि मेमोरीमा एकदम यावत रहन्छ। तपाईँले दक्षिणपन्थी कुरा भन्नाले तपाईँले पुरातनको कुरा गर्ने, तपाईँले हाम्रो यो संस्कृति भन्ने, अनि तपाईँले अब तपाईँले नेपाली संस्कृति के हो त, जस्तो यहाँ के कुरा आउँछ भने धर्मको नाममा राजनीति, त्यो किन भयो, वाम राजनीतिबाट धर्मको नाममा राजनीति, यो टर्न किन भइरहेको सोसाइटी, यो टर्न किन भइरहेछ भने यसको दुई तिनवटा कारण म यहाँ बताउँछु। पहिलो, हाम्रो समाजको बेसिक स्ट्रक्चर्सहरूमा यावत परिवर्तन आयो, दुई खाले परिवर्तन आयो, एउटा तपाईँले परिवारको संरचना र परिवारलाई गाइड गर्ने तपाईँको संरचना, त्यो त्यतातिर तपाईँले अलिकति ध्यान दिनुभयो भने जस्तो तपाईँको परम्परा संस्कृति तपाईँले मान्न पाउने तपाईँको त्यो नैसर्गिक अधिकार हो, तर तपाईँले के कुरालाई चाहिँ परम्परा मान्ने र के कुरा परम्परा होइन भनेर तपाईँले छुट्याउनु भएन, पहिलो कुरो। दोस्रो कुरो, नेपालको आर्थिक संरचना एकदम कमजोर, मैले त आर्टिफिसियल हो, नेपालको इकोनोमी आर्टिफिसियल हो भन्छु, नेपालको कहिले पनि कृषि, यो भन्यो भने धेरै साथीहरूलाई यो पाचे लाग्दैन, नेपालको कृषि चाहिँ नेपालको मुख्य आय कहिले पनि होइन। तपाईँ विचार गर्नुहोस्, गएको 200 वर्षको नेपालको इतिहास हेर्नुहोस्, पहाडमा तपाईँको खोरिया खनेर 6 महिना पनि खान नपुगेर मान्छेहरू मुङ्गलान पस्थे, भनेपछि कृषि हाम्रो संस्कृतिको एउटा मुख्य आधार हो, त्यसमा शङ्कै छैन, तर अर्थतन्त्रको एउटा पाटो हो, तर त्यसलाई मुख्य मान्ने कि नमान्ने, त्यो जहिले पनि तपाईँको गुजारामुखी थियो। यस्तो अवस्थामा तपाईँ 1990 पछाडिको परिवर्तनपछि तपाईँ एकैचोटि मार्केट फोर्सलाई यति बलियो बनाएर ल्याउनु भयो कि त्यो नेपाली समाजले त्यो बिचको एउटा एडजस्टमेन्ट टाइम चाहिन्थ्यो। तपाईँ यति याद गर्नुहोस्, 2046 सालको परिवर्तनपछि तत्कालीन सरकारबाट एउटा श्वेत पत्र जारी भएको छ, त्यो श्वेत पत्रले नेपालको आर्थिक अवस्था देखाएको थियो, 30 वर्ष लिबरल पोलिसी लिएको छ, 30 वर्षको आर्थिक स्थिति देखाएर हाम्रो ग्रोथ रेट 2.5-3% पनि छैन भनेर त्यस्तो खालको डेटा बताइयो, र हामी मार्केट ओरिएन्टेड पोलिसीमा जानुपर्छ, त्यो गभर्नमेन्टले लिएको होइन, पञ्चायतको अन्तिमतिर 86 मलाई लाग्छ नेपाली अर्थतन्त्र धेरै कमजोर भइसकेपछि पञ्चायतकै अलमोस्ट एन्डतिर पञ्चायती गभर्मेन्टले लोनको लागि एप्लाई गरेको थियो, त्यो प्रोसेस 46 नयाँ सरकारले त्यसलाई टेकअप मात्रै गरेको, यो हिस्टोरिकल फ्याक्ट हामी भन्दाखेरि यो बिचको कुरा बिर्सिन्छौँ, र हामी त्यो प्रोसेसमा गयौँ, त्यसले यद्यपि नयाँ आधारहरू क्रिएट गर्यो, तर कस्तो आधार क्रिएट गर्यो भने तपाईँको पश्चिमीकरणको प्रक्रियालाई तीव्र बनायो, थिएन त म भन्दिनँ, तीव्र बनायो नेपालीहरूको एस्पिरेसन पनि ग्लोबल हुन थाल्यो, नेपालीहरू बाहिर जान थाले, अनि बाहिर जान थालेपछि जब यो बाहिर जाने संसर्ग बढ्छ नि तपाईँको, अहिले तपाईँले हेर्नुभयो भने जहाँ गैर आवासीय नेपालीहरूको बाक्लो बस्ती छ, बाक्लो बसाइ छ, त्यहाँ आफ्नो आफ्नो धर्म संस्कृति मान्ने कुरा पनि छ, त्यो आफ्नो आफ्नो धर्म संस्कृतिलाई चाहिँ फेरि उहाँहरूले एउटा साँगुरो घेराबाट व्याख्या गरिरहनु भएको छ, म यो या ऊ भन्दिनँ, साँगुरो घेराबाट हिन्दू परम्परामा गरिने चिज यही हो, जबकि हिन्दू परम्परा एकदम व्यापक छ, अरू परम्परा धर्म परम्पराको बारेमा पनि यस्तै खालको व्याख्या गएर आवश्यक साथीहरूले गर्नुहुन्छ। दोस्रो, यो किन ढल्कियो भन्ने प्रश्नको दोस्रो, 90 दशकपछि पहिचानको राजनीतिले
अगाडि बढ्यो र यो पहिचानको राजनीतिले तपाईँको स्वरूप ग्रहण गरिरहँदा एक खालको असमञ्जसतामा नेपाली समाज रह्यो कि तपाईँको अगाडि जे कुरालाई पहिचानको राजनीति गर्ने साथीहरूले क्रिटिसाइज गरिरहनु भयो कि यो राज्यले लादेको जुन प्रक्रिया छ हिन्दूकरणको प्रक्रिया एक लेभलमा त्यो थियो पनि त्यो प्रक्रिया साँगुरो छ भन्दा भन्दै उहाँहरूले आफूले गर्ने राजनीतिको घेरा पनि साँगुरो बनाउनु भयो होइन अनि एक अर्काको असहअस्तित्वको कुरालाई हामी बिस्तारै नकार्दै गयौँ र यो व्यापक तपाईँको आर्थिक उदारीकरणका नाममा जे प्रक्रिया भयो त्यसले जुन खालको आर्थिक असमानता या सामाजिक असमानता नै जुन निर्माण गर्यो त्यसले तपाईँको मान्छेलाई ए म फलानो जातको या फलानो वर्गको या फलानो समुदायको मान्छे भएको कारणले मैले चाहिँ अपर्च्युनिटी नपाइरहेको रहेछु भनेपछि हाम्रो क्लासको पोलिटिक्ससँग हाम्रो एथनिसिटीको पोलिटिक्स जोडिएर आयो अनि यो जोडिँदै जाँदा यो त अब बिचमा अब जुन माओवादी आन्दोलन भयो आन्दोलनले एक खालको पहिचानको राजनीतिलाई एउटा नयाँ ढङ्गले व्याख्या गर्ने प्रयास गर्यो र त्यसले जे स्वरूप दियो यो सबै कुराले गर्दाखेरि हाम्रो राजनीतिको मियो चाहिँ पहिचानको राजनीति वरिपरि रह्यो पहिचानको विशेष गरी जनजाति पहिचान या अरू खालका पहिचान र यही पहिचानको ब्याकल्यासमा तपाईँले हेर्नुहुन्छ 65 पछाडिको डेभलपमेन्टमा बाहुन छेत्रीहरूले आफूलाई अन्यकरण गरेको कोटन कोट अन्यकरण गरिएको आक्रोश देखाउँदै उहाँहरूले आफ्नो खालको रेजिस्टेन्स बढाउनु भयो भनेपछि हाम्रो राजनीति बिस्तारै साँगुरो आइडेन्टिटीको घेरामा गएर यो दुइटै देशभित्रको परिस्थिति र बाहिरको परिस्थिति दुइटैले यसलाई दाहिने कोल्टेमा अब अन्तिममा मैले छोटकरीमा जवाब चाहन्छु यो परिस्थिति यो व्याप्तता अब ब्रडली हुँदै जानुपर्ने हो झन् यो त साँगुरै साँगुरो साँगुरो हुँदै आइरहेको जस्तो आभास हुन्छ नि यसको कुनै फोरकास्ट गर्न सकिन्छ यो कहिलेसम्म यस्तो रहला या फेरि अर्को टर्निङ पोइन्ट यो सोसाइटी अब राइटिस्टबाट अब लेफ्टतिर लाग्ने अथवा बिचमै रहिराख्ने सेन्टरमै रहन सक्ने भन्ने कुनै फोरकास्ट त म गर्दिनँ मेरो त्यो काम पनि होइन म गर्न पनि सक्दिनँ मैले तपाईँले भनेको कुरामा दुईवटा छोटो कुरा राखेँ एउटा चाहिँ नेपालमा गएको तपाईँले 70-75 वर्षको इतिहास मैले 7 सालदेखि भन्दैछु हेर्नुभयो भने नेपालमा सेन्ट्रिस्ट फोर्स चाहिँ कहिले पनि बलियो होइन भएन कहिले पनि होइन त्यसका आफ्नै कारण छन् अब कुनै अरू बेला भनौँला अब लेफ्टमा जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ नेपालले मात्रै निर्धारण गर्दैन विश्व नै वैश्विक स्तरमै तपाईँको बिस्तारै दाहिने ढल्केको कहीँ कहीँ हामी अब वामहरू फेरि जित्दै गरेको युरोपमा लगायत अन्त पनि देखिरहेछौँ तर मोटो मोटो भन्दाखेरि दक्षिणपन्थी राजनीति वैश्विक रूपमै बलियो छ त्यो त्यसका केही आधारहरू छन् तपाईँको इकोनोमी अघि नै मैले अमेरिकाको उदाहरणमा भने इकोनोमी कमजोर छ देशभित्रका मान्छेहरूले आफ्नो आइडेन्टिटी लुज भइरह्यो किनभने यो तपाईँको आप्रवासनले गर्दाखेरि बाहिरका मान्छे कोटन कोट बाहिरका मान्छे हामी कहाँ धेरै आए त्यसकारण हाम्रो आइडेन्टिटी लुज हुँदैछ इकोनोमिक अपर्च्युनिटी लुज हुँदैछ भन्ने न्यारेटिभ त हामी कहाँ एकदम जबरजस्त संसारभरि नै त्यसकारणले यही पेरिफेरीमा नेपाल पनि छ त्यो भएर यो कहिले अब यसले कोल्टे फेर्छ भन्ने अब निश्चित केही ऐतिहासिक आधारहरू सामाजिक आधारहरू त हेर्नुपर्ने हुन्छ हाम्रो यो समाजमा दक्षिणपन्थ हाबी भइ नै रहन्छ तत्काललाई तत्कालको लागि अब तत्काल भनेर फेरि म तपाईँलाई समय भन्न सक्दिनँ तर केही समय रहन्छ यसको आधारहरू एकदम बलियो छ कम्ती 8-10 वर्ष मेरो लागि चाहिँ म त्यसरी त भन्न सक्दिनँ तर कुनै न कुनै यस्तो हाम्रो अर्थतन्त्रमा सुधार आउँदा र मान्छेहरूले जीविकोपार्जन सम्मानपूर्वक जीविकोपार्जन गर्न पाउँदा यो अलिकति दक्षिणपन्थको असर केही हदसम्म कम हुन्छ यद्यपि कम्प्लिटली जान्छ जस्तो मलाई लाग्दैन किन प्रोजेक्सन यसको के 8-10 वर्ष 5 वर्ष 4 वर्ष म त्यस्तो प्रोजेक्सन भूपालजी गर्नै सक्दिनँ त्यो गर्न सकिने चिज पनि होइन है तर त्यसकारण यो निराशाको यो क्षणिक भन्नुभएको छ यो क्षणिक चाहिँ कति क्षणिक भनेको त्यो 5 वर्ष 10 वर्ष हुनसक्छ अब जीवन एउटा व्यक्तिको जीवनकालमा त 5 वर्ष धेरै ठुलो कुरा हो तर एउटा समाजको आफ्नै जीवनमा चाहिँ 5 वर्ष फेरि अथवा 10 वर्ष समाज बनोटको स्तर चाहिँ यो कुनै आइस ब्रेक भन्छ नि आइस ब्रेकको तहमा पुग्ने अवस्था होइन अब दुईटा तिनवटा कुरा चाहिँ साह्रै छोटोमा कन्स्टेन्ट देखिन्छ होइन मान्छेहरू विभिन्न कारणले विदेशी नै क्रम मलाई रोकिन्छ जस्तो लाग्दैन त्यसले गर्दाखेरि हाम्रो सामाजिक बनोटको मुख्य आधार परिवार हाम्रो एकदम पुनर्गठित भइरहेछ है त्यो त्यो त्यसले एकदम ठुलो असर पार्छ किनभने हाम्रो समाजलाई टिकाउने एउटा महत्त्वपूर्ण आधार चाहिँ परिवार हो त्यो तपाईँले अहिले हेर्नु हो भने एउटा एभरेज परिवार चाहे सहरमा होस् चाहे गाउँमा होस् कम्तीमा दुईवटा देशमा त बाँडिएकै छ कतिपय अवस्थामा 3 देखि बेसी देशमा पनि बाँडिएको तपाईँले देख्न सक्नुहुन्छ है यो प्रक्रियाले चाहिँ तपाईँको एकदम ठुलो असर पार्छ किनभने हाम्रो परम्परा मान्यता हामीले सोच्ने तरिका सोच्दै आएको तरिकाहरू काम गर्दै आएको तरिका चाहिँ घर परिवार वरिपरि जोडिएको थियो मान्छेको समृद्धि होला तर त्योसँग रिलेटेड त्यो कल्चरल
जो जोइन्ट फ्यामिली हुँदाखेरिको म त्यसरी पनि भन्दिनँ, यो तपाईँको कुन प्रश्नको उत्तर हो भने यो दक्षिणपन्थी झुकाप कहिलेसम्म हुन्छ भन्ने कुरामा यो रिकन्फिगरेसन कति लामो जान्छ भन्ने कुरा एउटा आधार, एउटा त अर्थतन्त्र हो, एउटा हाम्रो सोसल स्ट्रक्चर र यो सबै कुराले राजनीति गर्छ। अब यहाँ धेरै साथीहरूले चाहिँ जस्तो तपाईँले एउटा महत्त्वपूर्ण कुरा यो सोध्नुपर्ने आयो कि प्रति प्रश्न जो श्रोताहरूलाई तलतल होला, जस्तो संयुक्त परिवारबाट एकल परिवारको यो त धेरै पुरानो भइसक्यो, त्यो एकल परिवार पनि छिन्नभिन्नको अवस्थामा छ नि त, एउटै छोराछोरी हुने पनि छुटेर बस्नुपर्ने अवस्था त व्याप्त भएर गएको छ, यसले हाम्रो सोसो कल्चरल स्ट्रक्चरमा के इम्प्याक्ट पार्छ भविष्यमा? होइन यो किन भयो भन्ने प्रश्न किन भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। दोस्रो यसको इम्प्याक्ट के हुन्छ भन्ने कुरा हामीले सोच्ने हो भने चाहिँ अब हामीले जसरी हाम्रा जीवन पद्धतिहरू सामाजिक पद्धतिहरूलाई सोच्थ्यौँ त्यसरी हामी सोच्न सक्दैनौँ। उदाहरणका लागि तपाईँ एउटा कुनै एक्स सहरमा बस्नुहुन्छ नेपालको, तपाईँको दुईटा बच्चा छन्, तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमान श्रीमती नेपालमा हुनुहुन्छ, एउटा बच्चा अस्ट्रेलियामा छ, एउटा युएसमा छ। भनेपछि अब तपाईँहरूको मिलन बिन्दु चाहिँ कहाँ हुने भयो भने थाइल्यान्डमा भेकेसनको लागि सबैजना भेट हुने सम्भावना रह्यो, किनभने दुईटा बच्चाहरू दुई ठाउँमा काम गर्दैछन्, पैसा कमाएका छन्, बुवाआमालाई लिएर उहाँहरू अथवा बुवाआमाहरू सबैजना भेकेसनमा जाने। एउटा भनेपछि हामीले सो भनेपछि हाम्रो त्यो सामाजिक घेरा, हाम्रो जोग्राफिकल घेराभन्दा धेरै बाहिर गयो, नेपाल भन्ने देश यहाँ त होला जोग्राफिकली तर कल्चरली सोसली त्यो संसारभरि वैश्विक भइसकेको छ। एउटा त्यो भनेपछि तपाईँलाई अब दसैँ मनाउन नेपाल बसिरहनुपर्छ भन्ने आवश्यकता रहने, या कुनै पनि चाडपर्व मनाउन तपाईँ यहाँ बसिरहनुपर्छ भन्ने भयो, अर्थात् त्यही रीतिथितिमा जडतामा बसेर बसिराख्नुपर्छ भन्ने नि रहेन। त्यो जडतालाई यसरी भनौँ, त्यो जडता फेरि पुनरुत्पादन हुने समस्या पनि छ। जस्तो तपाईँको तपाईँ हामीले यहाँ नगर्ने कतिपय रीतिथिति चाहिँ मान्छे गएर अवश्य भए गरेछ भनेपछि त्यो पुनरुत्पादित पनि हुन्छ, किनभने जहाँ बस्छ त्यहाँ उसको आइडेन्टिटी क्राइसिस आउँछ, यावत कुरा छ। त्यही भएर हामीलाई सोसल्ली कति गहिरो इम्प्याक्ट पार्छ भन्ने चाहिँ मैले बुझ्न खोजेको खासमा, त्यस्ता चिजले हामीले सोसल कल्चरल स्ट्रक्चरमा कति गहिरो त्यसले इम्प्याक्ट ल्याउन सक्छ भन्ने इम्प्याक्ट चाहिँ रहन्छ, इम्प्याक्ट रहन्छ। अब कस्तो, किनभने इम्प्याक्ट भन्ने यो तहको हाम्रो अनुसन्धान सुरु भएको छैन, त्यो मैले त्यसरी भनिनँ, इम्प्याक्ट चाहिँ रहन्छ तर कुन कुन ठाउँमा कसरी इम्प्याक्ट पार्छ, एउटै प्रक्रियामा तपाईँ एउटै चिजले विभिन्न ठाउँमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा चाहिँ कहीँ अलिक गहिरो पार्ला, कहीँ अलिक कम पार्ला, कहीँ पार्दैन पार्ला, पार्छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि प्रणव खरेलज्यू धेरै धेरै धन्यवाद। धन्यवाद सर। रेडियो पाव, घटना विषयको सशक्त संवाद।